इस्लाम धर्म पुरानो मूर्ति पूजक धर्मबाट आज यस रूपमा आएको धर्म हो। हजरत मुहम्मद भन्दा पहिले यो धर्म अरबको लडाकू कबिला जातिको बीचमा मात्र मान्यता प्राप्त थियो, तर आजको रूपमा होइन। त्यतिखेर मक्का अरब जातिको महान तीर्थस्थल थियो, जहाँ वर्षमा एकचोटि रमजान महिनामा हतियारलाई घरमै राखी लडाकू अरब जाति रोजा यानि कि उपवास राख्थे अथवा रहन्थे र श्रद्धापूर्वक तीर्थ गर्न आउँथे। सो रमजान महिनाभरि त्यहाँ व्यापारिक मेला लाग्थ्यो। त्यतिखेरका अरब जातिका मूर्ति पूजक थिए। मुसलमानहरूले शताब्दीदेखि आनन्दपूर्वक मनाउँदै आएको ठुलो चाड हो वा ठुलो चाडको नाम हो ईद। ईद शब्दको अर्थ हुन्छ वर्तमान स्थिति परिवर्तन। मुसलमानहरू चन्द्र मासलाई मान्दछन्। यिनीहरूको बार महिनामध्ये सबैभन्दा पवित्र महिनाको नाम हो रमजान। यस महिनामा मुसलमानहरू रोजा रहन्छन्, अर्थात् दिनभरि उपवास रहन्छन्। मुसलमानहरूको पवित्र पुस्तक कुरानमा लेखिए अनुसार ईश्वर एक मात्र छ। ऊ केही मानेमा साकार जस्तो छ। उसको बासस्थान यो संसारभन्दा टाढा रहेको छैटौँ आकाशभन्दा परको सातौँ आकाशमा छ। उसले संसारलाई कुन हो भनेर अभावबाट बनाउँछ। प्राणीहरूमा आगोबाट बनेको फरिस्ता यानि कि देवता र माटोले बनेको मानिस पवित्र हुन्। केही फरिस्ताले बाटो बिराएर सधैँका लागि अल्लाहको शत्रु बनेका छन् र तिनीहरूले मनुष्यलाई पथभ्रष्ट पार्ने कोसिस गर्छन्। यिनीहरूलाई नै सैतान भनिन्छ। यिनीहरूको सरदार यानि कि नायके इब्लिस हो। फरिस्ता हुँदा उसको नाम अजाजिल थियो। मनुष्यले एकपटक मात्र संसारमा जन्म लिन्छ र ईश्वर वचन कुरानमा उल्लेख भएअनुसारको पुण्य र पाप कर्म गर्नाले अनन्तकालको लागि स्वर्ग वा नर्कमा पुग्दछ। स्वर्गमा सुन्दर प्रसाद, महल, अङ्गुरको बाग, बगैँचा, शहद, शराबको खोला, 101 सुन्दरी अप्सराहरू तथा धेरै तरुण दास गिल्मन हुन्छन्। दया, सत्य, भाषण, चोरी नगर्नु आदि सबै धर्म हो। साधारण राम्रा काम बाहेक मुख्य चारवटा धार्मिक काम पुरा गर्नुपर्छ। जस्तै 1 नम्बर नमाज, प्रार्थना गर्नु, 2 नम्बर रोजा, दिनभरि उपवास, 3 नम्बर जकात, आफ्नो आयको 40 औं हिस्सा अनिवार्य रूपले दान गर्नुपर्ने र 4 नम्बरमा हज यानि कि इस्लाम धर्मको संस्थापक हजरत मुहम्मदको जन्मभूमि मक्कामा रहेको काबा दर्शन। पाप कर्ममा थुप्रै देवताहरू र तिनीहरूको मूर्ति पूजा, रक्सी शराब सेवन, हराम गोस्त यानि कि सुँगुर तथा कलमा नबढी मारेको जानवरको मासु खानु आदि हो। रमजानको महिनामा 30 दिनसम्म उपवास बस्छन् र त्यसको भोलिपल्ट यानि अर्को महिना सब्बालको पहिलो तारिकको दिन ईदको तिहार मनाउँछन्। यसलाई ईद उल फित्र पनि भनिन्छ। इस्लाम धर्मावलम्बीहरू ईदको दिन दिउँसो गाउँ बाहिर बनेको ईदगाहमा जान्छन्। जहाँ ईदगाह हुँदैन त्यसको ठाउँमा मस्जिदमा पनि नमाज पढ्ने गर्छन्। नमाजपछि इमाम यानि कि धर्मोपदेशले खुतवा यानि उपदेश पढ्छ, जसमा ऊ मुसलमानहरूलाई फित्रा यानि कि स्वेच्छादान या खैरातको महत्त्व सम्झाउँछ। लडाकू बर्बर अरब जाति परम्परागत रूपमा मूर्ति पूजा गर्ने धर्मलाई मान्दथे। परम्परागत रूपमा इस्लाम शान्तिलाई धर्मको रूपमा स्थान दिँदै मनाउँदै आएको पर्व बक्र ईदबाट पुष्टि पाइन्छ। हो, यो कुरा सत्य हो कि त्यतिखेर यो धर्मजातिको रूप थिएन वा धर्मजातिको रूपमा उपस्थित थिएन। उनीहरू मूर्ति पूजा गर्दथे र त्यतिखेर पनि अरब जातिको पवित्र स्थान मक्काको काबा मन्दिर नै थियो। बकरिद मुसलमानहरूको एउटा ठुलो पवित्र पर्व हो। यसलाई ईद उल जुहा पनि भनिन्छ। यो पर्व एउटा पौराणिक कथामा आधारित छ। पौराणिक कथामा नायक महात्मा इब्राहिमका 2 छोरा थिए र उनी आफ्नो कान्छा छोरा इस्माइललाई धेरै माया गर्दथे। उनको व्यक्तित्वदेखि ईर्ष्या गर्ने शैतानले विचार गर्यो कि यो राम्रो मौका हात लागेको छ र इब्राहिमको बारेमा एउटा चुग्ली लगाइदिएर दण्ड दिलाउन परमात्मालाई शैतान भन्यो। हेर्नुहोस् त आफ्नो भक्तको चर्तिकला, तपाईँ ठान्नुहुन्छ कि इब्राहिमले सबभन्दा बढी तपाईँलाई माया गर्छन्, तर तपाईँलाई भन्दा बढी माया त उसले आफ्नो छोरालाई गर्छ। त्यही रात अल्लाह यानि भगवान्ले इब्राहिमलाई सपनामा भने, तिमी कुर्बानी देऊ। भक्त इब्राहिमले
पशु कुर्बानी दियो तर सपनामा त्यही अल्लाहले पुनः कुर्बानी माग्यो तर इब्राहिमले बडो विनम्रताका साथ सपनामा भगवानसँग भन्यो या अल्लाह तपाईँ मबाट के को कुर्बानी चाहनुहुन्छ ईश्वरले भने तिम्रो प्यारो छोरा अल्लाहको इच्छा सुनेर इब्राहिमलाई अलिकति पनि दुःख लागेन उनले आफ्नो जीवन प्रभुलाई सुम्पिसकेको थियो प्रभु यानि अल्लाहको आदेश पालन गर्न आफ्नो प्यारो छोरा इस्माइललाई कुर्बानी गर्ने स्थल बलिग्रहमा लगे बाटोमा शैतानले इस्माइल र उनका आमालाई डर देखाएर तर्साउन खोज्यो इस्माइलले आफ्नो बुबालाई भने बुबा तपाईँ मेरो हातखुट्टा बाँधिदिनुहोस् तपाईँ लुगाले मेरो जीव छोपिदिनुहोस् यस्तो नहोस् कि छोराप्रति तपाईँको ममताले तपाईँलाई मार्गबाट विचलित पारिदियोस् इब्राहिमले आफ्नो हृदयमा ढुङ्गा राखेर रा, आँसुको नदीलाई आँखाभित्रै थुनेर आफ्नो प्यारो छोराको घाँटी छुराले रेटिदिए भगवानले महात्मा इब्राहिमको आफूप्रति महान भक्ति देखेर भने तिमी परीक्षामा सफल भयो तिम्रो छोरा तिमीले पाउनेछौ म तिम्रो छोरा इस्माइलको सट्टामा एउटा दुम्बा यानि कि त्यो भेडा जसको पुच्छर मासुले भरिएको हुन्छ कुकुरबानी स्वीकार गर्छु यसै पौराणिक कथाको आधारमा जिलहिज्जा महिनाको 10 तारिकको दिन यो पर्व मनाइन्छ इब्राहिमको भगवान अल्लाहप्रति समर्पित महिमा दर्शाउन इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदले यस परम्परालाई अघि बढाए कुर्बानीको यो पर्व 10 जिलहिज्जादेखि सुरु हुन्छ र 3 दिनसम्म यो पर्व मनाइन्छ इस्लाम धर्मका संस्थापक हजरत मोहम्मदको जन्मभूमि मक्कामा हज गर्ने सबै हाजीले कुर्बानीको रस्म यानि कि चलन मक्कामा काबा मस्जिदमा पुरा गर्नुपर्छ सो दिन 10 बजेभन्दा अगाडि यानि बिहान ईदगाहमा मानिस जम्मा हुन्छन् र ईदमा जस्तै नमाज पढ्छन् 3 पटक अल्लाहु अकबर ईश्वर सबभन्दा ठुला छन् 3 पटक अल्लाहु अकबर ईश्वर सबैभन्दा ठुला छन् भन्दछन् अनि इमाम उपदेशकले खतुवा अभिभाषण क्रममा इब्राहिम र इस्माइलको करुण कथाको वर्णन गर्छ यो पनि बताउँछ कि कस्ता पशुको कसरी कुर्बानी गर्नुपर्छ कानो अन्धो रोगी पशुको कुर्बानी बलिदान गर्नुहुन्न नमाज र खतुवा पछि सबैले आआफ्नो घरमा कुर्बानीको रस्म चलन पुरा गर्छन् कुर्बानीको मासु 3 भागमा बाँडिन्छ पहिलो भागमा कुर्बानी गर्ने मानिसले लिन्छ दोस्रो भाग नातेदार र छिमेकीहरूमा दिन्छ र तेस्रो भाग गरिब र भिखारीहरूमा बाँड्दछ छाला बेचेर प्राप्त भएको रकम आमदनीमा यतिम खाना असहायहरूलाई संरक्षण गर्ने स्थानमा जम्मा गराउँदछ छैटौँ शताब्दीको अरब पनि अहिलेको जस्तै नै ससानो स्वतन्त्र कबिलाहरूमा बाँडिएको थियो त्यसबेला भेडा उठ पाल्नु र एकअर्कालाई लुट्नु अरबी कबिलाहरूको जीविकाको वैध साधन थियो पैगम्बर मोहम्मदको समय अरबको केही भाग तथा लाल सागरको पल्लोपट्टि अबिसिनियाको इसाई राज्य थियो त्यसदेखि उता मिश्र रोमनको हातमा थियो उत्तर सिरिया यानि कि दमिस्क आदि रोमन कैसर राजधानी बिजेन्टिन उत्तरमा सिरिया यानि कि दमिस्क आदि रोमन कैसर राजधानी बिजेन्टियम कसिन्टियम यो वर्तमान इस्लात उत्तरमा सिरिया यानि कि दमिस्क आदि रोमन कैसर राजधानी बिजेन्टियम कन्स्टान्टिनिया वर्तमान इस्तानबुलको शासनमा थियो पूर्वमा मेसोपोटामिया इराक र त्योदेखि उता इरानमा ससाना पारसी सहसा त्योदेखि उता इरानी ससाना पारसी सहसाले शासन गरिरहेका थिए अरब नेपालका इस्लाम धर्म मान्ने नेपाली मुस्लिमहरू विश्वका अन्य इस्लाम धर्म मान्नेहरूभन्दा विवेकशील राष्ट्रवादी शान्तिप्रिय सहनशील र इस्लाम धर्मलाई सही अर्थमा बुझेकाहरू हुन् भनी इतिहासका घटनाहरूले प्रमाणित गरिसकेका छन् यसै सन्दर्भमा हिन्दू धर्म र इस्लाम धर्मको तुलना पनि गर्ने हो भने भौगोलिक र भाषिक भिन्नताको अन्तरबाहेक विशेष अन्तर छैन नेपालमा हुने हिन्दू बौद्ध इस्लाम आदि आज सबै नेपाली हुन् नेपालका इस्लाम धर्म मान्नेहरूलाई नेपाली मुस्लिम नै भनिन्छ विक्रमी सम्मत 840 सालभन्दा अगाडि नै मल्लकालमा नेपालको व्यापारिक सम्बन्ध अरबसँग थियो त्यति बेला नेपालबाट कस्तुरी अरबमा निकासी गराएर राजाले नेपाली मुस्लिम युवाहरूलाई विदेशीसँग धेरै साम्राज्ञीको व्यापारिक ओसार पसार गर्ने किसिमको सम्बन्ध बनाए नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले एकीकरण मिसिनको सफलताका लागि 4 आयामको व्याख्या गरेका थिए त्यो मिसिनको पहिलो हकदार राजा पृथ्वीनारायण शाह स्वयं थिए भने दोस्रो हकदार त्यो मिसिनका सैनिक कमान्डरहरू र आफ्नो जीवनको आहुति दिन तयार भएका लडाइँ लड्ने सेनाहरू थिए तेस्रो हकदार मिसनलाई सार्थक परिणामसम्म पुर्याउन
को निम्ति हात हतियार खरखजाना र बन्दोबस्तीको सम्पूर्ण सामानहरूको निर्माण गर्ने कलिगर तथा मिस्त्रीहरू र चौथो हकदार राज्य एकीकरणका निमित्त बनाइएका युद्धहरू सामग्री रसद चौथो हकदार राज्य एकीकरणका निमित्त बनाइएका युद्ध सामग्री र रसद पानी युद्ध मैदानमा डुवानीका काम गर्ने मान्छेहरू थिए। तीमध्ये तेस्रो तथा चौथो दर्जाका हकदार उनले नेपाली मुस्लिम समुदायलाई ठहर्याएर जिम्मेवारी भएका थिए। तीमध्ये तेस्रो र चौथो दर्जाका हकदार उनले नेपाली मुस्लिम समुदायलाई ठहर्याएर जिम्मेवारी दिएका थिए। तिनले हतियार बनाउने भाला पर्सी खुकुरी लडाइँका समयमा हतियार दिने सैनिकलाई कराते सिकाउने लगायत बन्दोबस्तीका सामान र योद्धाहरूको रसद पानी लगायतका सामानहरूको ओसार पसारका काम गर्दथे। जब उनले नुवाकोटको विजय मकवानपुर विजय र कान्तिपुर विजय र नेपाल एकीकरण अभियानमा नेपाली मुसलमानले दिएको योगदानहरू प्रष्ट इतिहासले बताउँछ। हामी सबैलाई थाहा भएकी कुरा हो कि त्यति बेला नेपाल भन्ने चलन मल्ल राजाहरूको राज्य कान्तिपुर ललितपुर र भक्तपुर रहँदै आएको थियो। उपत्यकाको खाल्डोलाई मात्रै भन्ने चलन थियो। हालको काठमाडौँ उपत्यका खाल्डोलाई मात्रै भन्न चलन थियो। मुसलमानहरू 13 शताब्दीमा पहाडी जिल्लाहरूमा प्रवेश गरेका थिए। त्यही समयमा नै काठमाडौँ उपत्यकामा मस्जिदहरू निर्माण भएका थिए। तराईमा भने त्योभन्दा पहिलेदेखि नै मुस्लिमहरू बस्दै आएका हुन्। मदरसाहरूको स्थापना मल्लकालमा नै भएको इतिहासको पुरानो किताबको ग्रन्थमा उल्लेख गरेको पाइन्छ। हिन्दू किता नेपालमा रहेका नेपाली मुस्लिमहरूको इतिहास राजा रजौटाहरूको इतिहाससँग जोडिएको छ। नेपालमा रहेका नेपाली मुस्लिमहरूको इतिहास नेपाली राजा रजौटाहरूसँगको इतिहाससँग जोडिएको छ। राजा रजौटाहरूसँगको जो नजिक थिए तिनीहरूको इतिहास जोडिएको देखिन्छ वा भेटिन्छ। सबैभन्दा घातलाग्दो कुरा त के रहेछ भने नेपालका रैथाने मुस्लिमहरूको इतिहास लेखिएको छैन। यहाँका विद्वान इतिहासविद भन्नेहरूले लेख्ने गरेका छन् कि नेपालमा रहेका नेपाली मुसलमानहरू सब विदेशी हुन्, तर यो सत्य होइन। उदाहरणका लागि अहिले आएर हाम्रा नेपाली दाजुभाइहरूले धर्म परिवर्तन लहरमा क्रिश्चियन धर्म अपनाइरहेका छन्। के यी धर्म परिवर्तन गरेका सबै विदेशी हुन् त? कसैले यो कुरा लेख्दैनन्। षड्यन्त्र त केवल मुस्लिमहरूका लागि भइरहेको छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई सघाउन बन्दुक गोला र बारुद बनाउन मुस्लिमहरूलाई जिम्मा दिएको थियो। तर इतिहासकारहरूले राजा पृथ्वीनारायण शाहको एकीकरण र अभियानमा नेपाली मुस्लिमहरूले लेखेको वा खेलेको भूमिका र बगाएको रगतको कहीँ कतै पनि वर्णन गरेको देखिँदैन। एकीकरण अभियानमा मुस्लिमहरूले बनाएका बन्दुकहरू आज पनि सङ्ग्रहालयमा सुरक्षित छन्। सङ्ग्रहालयमा पनि ती हतियारका निर्माणकर्ताहरूका नाम उल्लेख गरिएको देखिँदैन। नेपालको एकीकरण पूर्व 22 र 24 राज्यमा पनि मुसलमानहरूको बसोबास भएको पाइन्छ।